नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म विष्णु साउन्त। शिक्षक सेवा आयोग र प्रासको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि महत्त्वपूर्ण भिडियो चाहिँ समावेश गर्दैछु। नेपालको आधुनिक शैक्षिक इतिहासको बारेमा 100वटा प्रश्नहरूको सङ्गालो तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। शिक्षा सम्बन्धी विशेष वस्तु प्रश्न उत्तर 100वटा प्रश्न उत्तरहरूलाई म तपाईँहरूको माझ प्रस्तुत गर्दै अगाडि बढाउनेछु। 100वटा प्रश्नहरूमा सबैभन्दा पहिलो प्रश्न रहेको छ शिक्षा सम्बन्धी विशेष वस्तुगत प्रश्न उत्तर अन्तर्गत 1 नम्बरको प्रश्न रहेको छ विक्रम सम्वत 2007 सालमा नेपालमा प्राथमिक विद्यालयको सङ्ख्या 321 थियो भने त्यस बेला विद्यार्थीको सङ्ख्या कति थियो? यसको सही एन्सर रहेको छ 8505 जना रहेका थिए। 2 नम्बरको प्रश्न रहेको छ मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? चन्द्र शमशेर यसको सही एन्सर रहेको छ। 2 नम्बरको रहेको छ जङ्गबहादुरका छोरा जगत जङले आफ्नै निजी खर्चमा राजेश्वरी संस्कृत पाठशाला कहिले खोलेका थिए? विक्रम सम्वत 1931 मा। 3 नम्बरको प्रश्न रहेको छ 1955 मा निस्किएको पहिलो पत्रिकाको नाम के हो? यसको सही एन्सर रहेको छ सुधा सागर। 5 नम्बरको प्रश्न रहेको छ सरकारी स्तरमा सर्वप्रथम विक्रम सम्वत 1934 मा स्थापना भएको छात्रावासमा बसेर पढ्ने विद्यार्थीले कहिलेदेखि बनारसको गभर्नमेन्ट संस्कृत कलेजका माध्यमबाट कलेज स्तरको परीक्षा दिन थालेका थिए? विक्रम सम्वत 1955। 6 नम्बरको प्रश्न 6 नम्बरको प्रश्न रहेको छ दरबार स्कुलको प्रथम प्रधानाध्यापक मिस्टर क्यानिन थिए भने त्यस बेला सुपरिवेक्षणको जिम्मा कसलाई दिएको थियो? सही एन्सर रहेको छ मिस्टर रोज। 7 नम्बरको प्रश्न रहेको छ नेपालमा विक्रम सम्वत 1958 मा 57वटा भाषा पाठशाला खोल्ने राणा प्रधानमन्त्री को थिए? देव शमशेर। 8 नम्बरको प्रश्नमा रहेको छ दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? वीर शमशेर। 9 नम्बरको प्रश्न रहेको छ दरबार स्कुल सबभन्दा पहिले कहाँ सञ्चालन भएको थियो? थापाथली दरबारको दागचोकमा। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1990 कार्तिक 16 गते। 11 नम्बरको प्रश्न त्रिवीको स्थापना कहिले भयो? 2016 असार 11 गते कुनै पुस्तकमा असार 30 गते पनि लेखिएको छ। 12 नम्बरको प्रश्न रहेको छ त्रिभुवन विश्वविद्यालयको स्थापना हुनुभन्दा अगाडि सरकारी र गैर सरकारी स्तरमा कतिवटा कलेजहरू स्थापित भएका थिए? सरकारी स्तरमा 5वटा र गैर सरकारीमा 16वटा कलेजहरू स्थापित रहेका थिए। 13 नम्बरको प्रश्न नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? निजी क्षेत्रको दोस्रो विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय हो। 14 नम्बरको प्रश्न रहेको छ अक्षराङ्क शिक्षा लेखाइ पाठ्यपुस्तकका सुरुवात कसको पालामा भएको थियो? देव शमशेरको पालामा। अक्षराङ्क शिक्षाका लेखक चाहिँ जय पृथ्वी बहादुर सिंह। 15 नम्बरको प्रश्न रहेको छ दरबार स्कुलमा भाइदारहरूका छोराहरूको प्रवेश कुन डाइरेक्टरको पालादेखि सुरु भएको थियो? धीर शमशेर। 16 नम्बरको प्रश्न रहेको छ गोर्खा भाषा प्रकाशनी समिति खडा गर्ने स्वीकृति कहिले दिएको थियो? विक्रम सम्वत 1979 मा। 17 नम्बरको प्रश्न रहेको छ भीम शमशेर राणा कहिलेदेखि कहिलेसम्म शिक्षा निर्देशक अर्थात् डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्टर भएका थिए? विक्रम सम्वत 1958 देखि 1976 सम्म। 18 नम्बरको प्रश्न रहेको छ ललित कला क्षेत्रमा विक्रम सम्वत 1991 सालमा स्थापित नेपाल आर्ट स्कुल विक्रम सम्वत 1955 सालमा अर्को नामाकरण भएको थियो, त्यसको नाम के हो? त्यसको नाम रहेको छ जुद्ध कला पाठशाला। 19 नम्बरको प्रश्न पटना विश्वविद्यालयको म्याट्रिकुलेसन परीक्षा केन्द्र काठमाडौँ कहिलेदेखि रहेको थियो? विक्रम सम्वत 1986। 20 नम्बरको प्रश्न रहेको छ वर्तमान त्रिचन्द्र कलेजको स्थापनाको नाम के हो? त्रिभुवन चन्द्र कलेज। 21 नम्बरको प्रश्न रहेको छ टेक्निकल स्कुल सर्वप्रथम कहिले स्थापना भयो? विक्रम सम्वत 1987 मा। 22 नम्बर प्रश्न रहेको छ नेपाली भाषा प्रकाशनी समितिको उत्तराधिकारी रूपमा साझा प्रकाशनको स्थापना कहिले भयो?
मङ्सिर 25 गते 2022 मङ्सिर 25 गते भएको थियो। 23 नम्बरको प्रश्न रहेको छ चिफ इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भएको थियो? 2004 सालमा भएको थियो। 24 नम्बर प्रश्न गोर्खा भाषा प्रकाशनी समितिलाई नेपाली भाषा प्रकाशनी समिति कहिलेदेखि नामाकरण गरिएको हो? विक्रम सम्वत 1989 मा। 25 नम्बरको प्रश्न रहेको छ त्रिचन्द्र कलेजको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा कहिलेदेखि सारेको थियो? विक्रम सम्वत 1980 देखि सारेको थियो। 26 नम्बरको प्रश्न रहेको छ नेपालमा कलेज स्कुल घोषणा स्थापना कहिले भएको थियो? यसको रहेको छ विक्रम सम्वत 1976 चाहिँ रहेको थियो भने। 27 नम्बरको प्रश्न रहेको छ राणा कालमा कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? पदम शमशेरलाई स्कुलका पिता भनिन्छ। 28 नम्बरको प्रश्न रहेको छ पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2028। 29 नम्बरको प्रश्न रहेको छ नेपालमा विधिवत रूपमा पहिलो पटक कन्या पाठशाला कहिले खुलेको थियो? विक्रम सम्वत 1980 मा खुलेको थियो। 30 नम्बरमा रहेको छ नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइयो? विक्रम सम्वत 2016। 31 नम्बरको प्रश्न नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेदेखि भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 1979 देखि। 32 नम्बरमा रहेको छ सरकारी स्तरबाट स्थापना भएको पहिलो पाठशाला कुन हो? रानीपोखरी पाठशाला। 33 नम्बरमा रहेको छ सर्वप्रथम जनताको तर्फबाट स्कुल खोल्न पाउने स्वीकृति कहिलेदेखि प्राप्त भयो? विक्रम सम्वत 1955। 34 नम्बरको प्रश्न काठमाडौँ उपत्यका बाहिर खुलेको एसएलसी परीक्षाको पहिलो केन्द्र कहिले र कहाँ खुलेको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2001 मा वीरगन्जमा खुलेको थियो। 35 नम्बरको प्रश्न रहेको छ प्राविधिक शिक्षाको सुरुवात नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको मानिन्छ? वीर शमशेर राणा प्रधानमन्त्रीको पालादेखि सुरु भएको। 36 नम्बर प्रश्न रहेको छ देव शमशेरले कुन प्रकारको शिक्षा लागू गर्ने घोषणा गरेका थिए? यसको एन्सर रहेको छ सार्वजनिक शिक्षा। 37 नम्बरको प्रश्न रहेको छ नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन कुन हाई स्कुल थिए? दरबार हाई स्कुल र पटना हाई स्कुल। 38 नम्बरको प्रश्न रहेको छ वीर पुस्तकालयको स्थापना सर्वप्रथम कहिले भएको थियो? विक्रम सम्वत 1957। 39 नम्बरको प्रश्न रहेको छ उपत्यका बाहिर खोलिएको पहिलो एसएलसी परीक्षा केन्द्र कुन हो? त्रिजुद्ध हाई स्कुल वीरगन्ज विक्रम सम्वत 2001 मा खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र हो। 40 नम्बरको प्रश्न रहेको छ एसएलसी सप्लिमेन्ट्री परीक्षा दिन पाइने चलन नेपालमा सर्वप्रथम कुन सालदेखि सुरु भएको थियो? विक्रम सम्वत 2005 सालबाट। नेपाली भाषाको प्रथम पाठ्यपुस्तकका रूपमा चिनिने अक्षराङ्क शिक्षाका लेखक को थिए? जय पृथ्वी बहादुर सिंह। 42 नम्बरको प्रश्न रहेको छ धीर शमशेरद्वारा पूर्वाधार खडा गरिएको 3 धारा पाठशालामा पछि गएर कहिलेदेखि विद्यार्थीहरूलाई नित्य भोजन गराउने कार्य भयो? विक्रम सम्वत 1943बाट नित्य भोजन गराउने कार्य भएको थियो। 43 नम्बरको प्रश्न रहेको छ नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? लासामा। 44 नम्बर प्रश्न रहेको छ नेपालको शैक्षिक इतिहासमा पहिलो कानुनी प्रयास कुन थियो? शिक्षाको इतिहास 1996 मा भएको थियो। 45 नम्बरमा रहेको छ विक्रम सम्वत 1998 मा स्थापित इन्सपेक्टर अफ स्कुल अफिसको पहिलो इन्सपेक्टर को थिए? सूर्य प्रसाद उपाध्याय। विक्रम सम्वत 1998 मा स्थापित इन्सपेक्टर अफ स्कुल अफिसका पहिलो इन्सपेक्टर को थिए? सूर्य प्रसाद उपाध्याय। 46 नम्बरको प्रश्न रहेको छ चन्द्र शमशेरको पालामा भाषा पाठशालाको निरीक्षण गर्ने अभिभार कसलाई दिएको थियो? इन्सपेक्टर अफ अफिसलाई दिएको थियो। 47 नम्बर प्रश्न रहेको छ स्थापना कालमा दरबार हाई स्कुलको सम्बन्ध भारतको कुन विश्वविद्यालयसँग छ? स्थापना कालमा दरबार हाई स्कुलको सम्बन्ध भारतको कुन विश्वविद्यालयसँग थियो? कलकत्ता विश्वविद्यालयसँग। 48 नम्बरको रहेको छ त्रिवीको प्रथम दीक्षान्त समारोह कहिले भएको थियो? विक्रम सम्वत 2008 वैशाख 30 गते। 49 नम्बरको प्रश्न रहेको छ गोर्खा भाषा प्रकाशनी समितिबाट प्रकाशित पहिलो पुस्तक कुन हो? गोर्खा शिक्षा। 50 नम्बरको प्रश्न रहेको छ नेपालका प्रथम शिक्षा मन्त्री को भएका थिए? निरपजङ राणा। 51 नम्बरको प्रश्न रहेको छ नेपालमा उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल कुन जिल्लामा खोलेको थियो?
सिरा जिल्लामा खुलेको थियो। 52 नम्बरको प्रश्न रहेको छ विक्रम सम्वत 2007 सालमा 7 सालसम्म देशभरि कतिवटा प्राथमिक विद्यालय स्थापना भएको थियो? 321 वटा प्राथमिक विद्यालयको स्थापना भएको थियो 2007 सालमा। 53मा रहेको छ विक्रम सम्वत 1967 मा जाँच पाँच अड्डाका रूपमा स्थापना भएको अड्डा कहिले परीक्षा नियन्त्रण कार्यालय बनाइयो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2018 मा। 54 नम्बरको प्रश्न रहेको छ विक्रम सम्वत 1962 मा खोलेको श्रेष्ठ पाठशाला कसले स्थापना गरेका थिए? चन्द्र शमशेरले गरेका थिए। 55 नम्बरको रहेको छ प्रश्न 55 नम्बरको प्रश्न विक्रम सम्वत 1990 मा एसएलसी बोर्डको स्थापना हुँदा 1990 मा एसएलसी बोर्डको स्थापना हुँदा नेपालमा कतिवटा हाई स्कुल थिए? 2 वटा हाई स्कुल थिए। 56 नम्बरको रहेको छ नेपालभर 9 वटा तालिम केन्द्रहरू खोली व्यवस्थित रूपले प्राथमिक शिक्षाको तालिम दिने परियोजना कुन हो? प्राथमिक शिक्षा विकास परियोजना। 57 नम्बरको प्रश्न रहेको छ विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी शिक्षा मन्त्रालयबाट कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2066 5 महिना 4 गते एसएसआरपी शिक्षा मन्त्रालयबाट स्वीकृत भएको थियो। 58 नम्बरको प्रश्न रहेको छ नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिलेदेखि भएको मानिन्छ? बीपीईपी कार्यक्रमसँगै भएको मानिन्छ। 59 नम्बरको प्रश्न रहेको छ विद्यालय स्तरमा पढाउन नेपाली भाषा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? अक्षराङ्क शिक्षा पहिलो पाठ्यपुस्तक हो। 60 नम्बरको प्रश्न रहेको छ जनगणना 2058 अनुसार नेपालको महिला साक्षरता प्रतिशत कति रहेको छ? 57.4% रहेको छ। 61 नम्बरको प्रश्न रहेको छ कक्षा 9 देखि अङ्ग्रेजी विषय कहिलेदेखि अनिवार्य गरियो? कक्षा 1 देखि यसमा कक्षा 1 देखि अङ्ग्रेजी विषय कहिलेदेखि अनिवार्य गरियो? शैक्षिक सत्र 2060 बाट कक्षा 1 देखि अङ्ग्रेजी विषय अनिवार्य मानेको थियो। 62 नम्बरको प्रश्न रहेको छ आफ्नो स्थापनाको सुरुको वर्षमा कलेज अफ एजुकेसनले कति अवधिको बीएड कार्यक्रम सञ्चालन गरेको थियो? 1 वर्ष र 4 वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो। 63 नम्बरमा रहेको छ नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 2004 सालदेखि। 64 नम्बरको प्रश्न रहेको छ नेपाली भाषाले कहिलेदेखि संवैधानिक मान्यता पायो? विक्रम सम्वत 2015 बाट संवैधानिक मान्यता पाएको थियो नेपाली भाषाले। नेक्स्ट प्रश्न रहेको छ 65 नम्बरको प्रश्न विक्रम सम्वत 2056 सालमा स्थापित राष्ट्रिय शिक्षक सेवा आयोगलाई कहिले शिक्षा सेवा आयोग नामाकरण गरियो? राष्ट्रिय शिक्षक सेवा आयोगलाई कहिले शिक्षा सेवा आयोग नामाकरण गरियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2058 बाट राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षा सेवा आयोग चाहिँ नामाकरण गरेको थियो। 66 नम्बरको प्रश्न रहेको छ नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2007 सालमा। 67 नम्बरको प्रश्न रहेको छ भीम शमशेरको पालामा शिक्षकलाई नगदको बदला जिन्सी सामान दिएर सञ्चालन गरेको पाठशालालाई के भनिन्थ्यो? सञ्चरी पाठशाला भनिन्थ्यो। 68 नम्बरको प्रश्न रहेको छ देव शमशेरले विक्रम सम्वत 1958 मा कतिवटा भाषा पाठशाला खोलेका थिए? 57 वटा भाषा पाठशाला खोलेका थिए। 69 नम्बरको प्रश्न रहेको छ विद्यालय शिक्षक किताबखाना स्थापना गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2014 साल 10 महिना 2 गते माघ 2 गते चाहिँ विद्यालय शिक्षक किताबखानाको स्थापना गर्ने निर्णय चाहिँ मन्त्री परिषदबाट भएको थियो। 70 नम्बरको प्रश्न रहेको छ नेपालमा विशेष शिक्षा परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2030 सालमा नेपालमा विशेष शिक्षा परिषदको स्थापना भएको थियो। 71 नम्बरको रहेको छ विक्रम सम्वत 2073 साल असार 15 गते खारेज भएको उच्च माध्यमिक शिक्षा परिषद स्थापना कहिले भएको थियो? यसको अप्सन एन्सर रहेको छ 2046 साल 11 महिना 12 गते चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको स्थापना भएको थियो, जुन चाहिँ 2073 साल असार 15 गते खारेज गरेको छ। 72 नम्बरको प्रश्न रहेको छ त्रिवीले सबैभन्दा पहिले आफ्नो क्याम्पसबाट डाइरेक्टर इन्जिनियर कहिले उत्पादन गरेको थियो? विक्रम सम्वत 2040 सालबाट त्रिभुवन विश्वविद्यालयले क्याम्पसबाट डाइरेक्टर र
क्याम्पसबाट डाइरेक्टर र इन्जिनियर उत्पादन गरेको मानिन्छ। अर्को प्रश्न रहेको छ 73 नम्बरमा लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? लाइब्रेरी पर्व कुन प्रधानमन्त्रीको पालामा भएको थियो? भीम शमशेरको पालामा भएको थियो भने 75 नम्बरको प्रश्न रहेको छ प्राथमिक विद्यालयमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था कहिलेदेखि गरिएको थियो? विक्रम सम्वत 2035 सालदेखि निःशुल्क पाठ्यपुस्तक प्राथमिक तहमा निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था गरेको थियो। 75 नम्बरको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 देशभर लागू गर्न नेपाल सरकारबाट कहिले स्वीकृति भएको थियो? विक्रम सम्वत 2069 6 महिना 10 गतेबाट स्वीकृत भएको थियो। 76 नम्बरको प्रश्न रहेको छ विक्रम सम्वत 1915 मा स्थापना भएको शिक्षा विभाग विक्रम सम्वत 2058 सालमा खारेज गरिएकोमा पुनः कहिलेदेखि शिक्षा विभागको स्थापना भएको थियो? विक्रम सम्वत 1915 मा स्थापना भएको शिक्षा विभाग चाहिँ फेरि विक्रम सम्वत 2028 सालमा के भयो त खारिज गरियो। फेरि पुनः कहिलेदेखि शिक्षा विभागको स्थापना भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2056 देखि शिक्षा विभागको स्थापना भएको थियो। 77 नम्बरको प्रश्न रहेको छ 77 को राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 मा विद्यालय शिक्षाको संरचना कस्तो थियो? विद्यालय संरचना 3-4-3 रहेको थियो। 78 नम्बर प्रश्न रहेको छ प्रजातन्त्र प्राप्ति पछि सर्वप्रथम राष्ट्रिय शिक्षा बोर्डको गठन कहिले भएको थियो? प्रजातन्त्र प्राप्ति पछि सर्वप्रथम राष्ट्रिय शिक्षा बोर्डको गठन कहिले गरेको थियो? 2009 विक्रम सम्वत 2009 मा गरेको थियो। 79 नम्बरको प्रश्न रहेको छ नेपालमा औपचारिक रूपमा प्रौढ शिक्षाको सुरुवात भए पनि योजनाबद्ध प्रौढ शिक्षा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको मानिन्छ? यसको सही आन्सर रहेछ विक्रम सम्वत 2013 बाट। 80 नम्बरको प्रश्न रहेको छ शिक्षा सेवा आयोग नियमावली 2057 कहिलेदेखि लागू भएको थियो? 2057 7 महिना 24 गतेबाट शिक्षा सेवा आयोग नियमावली लागू गरेको थियो। 2057 7 महिना 24 गतेबाट लागू गरेको थियो। 81 नम्बर प्रश्न रहेको छ संवैधानिक व्यवस्थालाई कार्यान्वयनमा ल्याउन नेपालमा सर्वप्रथम बालबालिका सम्बन्धी ऐन कहिले लागू गरियो? विक्रम सम्वत 2048 सालबाट बालबालिका सम्बन्धी ऐन लागू गरेको थियो। 82 नम्बर प्रश्न रहेको छ पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास कार्यक्रम कहिलेदेखि सुरु गरेको थियो? पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास कार्यक्रम कहिलेदेखि सुरु गरेको थियो? आर्थिक वर्ष 2056 देखि 56-57 देखि चाहिँ सुरुवात गरेको थियो। 83 नम्बरको प्रश्न रहेको छ शिक्षा क्षेत्रमा कार्यरत मानव संसाधनको पेशागत कार्यक्षमता विकासका लागि केन्द्रीय स्तरको निकायका रूपमा स्थापित शैक्षिक जनशक्ति विकास केन्द्र कहिले स्थापना भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2040 4 महिना 1 गते स्थापना भएको थियो। शैक्षिक जनशक्ति केन्द्र को स्थापना 2040 4 महिना 1 गते भएको थियो। 84 नम्बरको प्रश्न रहेको छ विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? विद्यालय शिक्षक किताबखानाको स्थापना विक्रम सम्वत 2054 12 महिना 26 गते भएको थियो। 85 नम्बरको प्रश्न रहेको छ विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2028 सालबाट विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन प्रचलन ल्याएको थियो। 86 नम्बरको प्रश्न रहेको छ आर्थिक वर्ष 2070-71 मा अनिवार्य शिक्षा कार्यान्वयनका लागि कति जिल्ला छनौट गरेका थिए? आर्थिक वर्ष 2070-71 मा अनिवार्य शिक्षा कार्यान्वयनका लागि कतिवटा जिल्ला छनौट गरेका थिए? यसको सही आन्सर रहेको छ 13 वटा जिल्ला छनौट गरेका थिए। 87 नम्बरको प्रश्न रहेको छ प्राथमिक तह शिक्षाको शिक्षा मातृभाषामा दिन सकिने प्रचलन कहिलेदेखि सुरु भएको थियो? विक्रम सम्वत 2047 7 महिना 23 गतेबाट। 88 नम्बरको प्रश्न रहेको छ नेपाल सरकारले कहिलेदेखि निर्णय अनुसार युवा तथा खेलकुद मन्त्रालय छुट्टै स्थापना भएपछि शिक्षा तथा खेलकुद मन्त्रालयको नाम शिक्षा मन्त्रालय रहन गयो? विक्रम सम्वत 2065 साल 5 महिना 15 गते। 89 को प्रश्न रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको थियो? यसको एन्सर रहेको छ चितवन र कास्की 2 विक्रम सम्वत 2028 मा। 90 नम्बरको प्रश्न रहेको छ 90 नम्बरको प्रश्न
नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेदेखि भएको थियो? नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेदेखि भएको थियो? आधारभूत तथा प्राथमिक शिक्षाको परियोजना दोस्रोदेखि चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था गरेको थियो। 91को प्रश्न रहेको छ। 91 नम्बरको प्रश्न, शिक्षा मन्त्रालयमा खेलकुद समेत थप गरेर कहिले शिक्षा तथा खेलकुद मन्त्रालय गरिएको थियो? शिक्षा मन्त्रालयमा खेलकुद समेत थपेर कहिलेदेखि शिक्षा तथा खेलकुद मन्त्रालय गरेको थियो? यसको अप्सन रहेको छ सही आन्सर रहेको छ 2057 1 महिना 6 गतेबाट खेलकुद शिक्षा तथा खेलकुद मन्त्रालय गरेको थियो। 92 नम्बरको प्रश्न रहेको छ। 92मा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कुन कक्षासम्म निरन्तर मूल्याङ्कन व्यवस्था रहेको छ? कति कक्षासम्म निरन्तर मूल्याङ्कनको व्यवस्था गरेको छ? कक्षा 7 सम्म। 93 नम्बरको प्रश्न रहेको छ। नेपालमा रेडियोबाट शिक्षक तालिम प्रसारण कहिलेदेखि आरम्भ भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2037 सालबाट नेपालमा रेडियोबाट शिक्षक तालिम प्रसारण चाहिँ आरम्भ गरेको थियो। 94 प्रश्न रहेको छ। एसएलसी विकास बैङ्कको सहयोगमा नेपालमा विज्ञान शिक्षा परियोजना कहिलेदेखि लागू गरेको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2039 सालबाट। नेपालमा कहिलेबाट उच्च माध्यमिक कक्षा सञ्चालन सुरुवात भएको थियो? नेपालमा कहिलेबाट उच्च माध्यमिक कक्षा सञ्चालन सुरुवात भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2049 सालबाट सुरुमा 38वटा विद्यालयबाट सुरु भएको थियो। 2049 38वटा विद्यालय। यसै गरी 96को प्रश्न रहेको छ। शिक्षा ऐनको 8औं संशोधन कहिले भयो? शिक्षा ऐनको 8औं संशोधन कहिले भयो? विक्रम सम्वत 2073 3 महिना 15 गते भएको थियो। विक्रम सम्वत 2073 3 महिना 15 गते। 97को प्रश्न रहेको छ। जिल्ला शिक्षा कार्यालयहरू कुन मितिबाट खारेज भएका हुन्? जिल्ला शिक्षा कार्यालयहरू विक्रम सम्वत 2074 चैत 28 गते 2074 चैत 28 गते शिक्षा कार्यालयहरू खारेज भएका हुन्। 98 प्रश्न रहेछ। जीसिकाहरूको नयाँ नाम के हो? शिक्षा विकास तथा समन्वय एकाइ भनेर नयाँ नाम रहेको छ। 99 नम्बर प्रश्न रहेको छ। राष्ट्रिय पाठ्यक्रम 2075 कुन मितिबाट राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदमा पारित भएको थियो? विक्रम सम्वत 2075 2 महिना 18 गते। र अन्तिम प्रश्न रहेको छ। नेपाल सरकारले कहिलेदेखि एसएलसी परीक्षा लेटर ग्रेडिङ अपनाउने निर्णय गरेको थियो? विक्रम सम्वत 2071 सालबाट लेटर ग्रेडिङ एसएलसी परीक्षामा लेटर ग्रेडिङ अपनाउने निर्णय गरेको थियो। यसै गरी 100वटा प्रश्न शिक्षा सम्बन्धी विशेष वस्तुगत प्रश्न उत्तरहरू 100वटा प्रश्न उत्तरहरू चाहिँ समाप्त भएका छन्। थ्याङ्क यू फर वाचिङ आवर भिडियो। यस्तै विभिन्न किसिमका शिक्षा सम्बन्धी विशेष जानकारी तथा शिक्षा सेवा प्राप्त तथा विभिन्न किसिमका आयोगका तयारीका विभिन्न भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सेयर गर्न नभुल्नुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला।